प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको बचाउमा आफ्नै पार्टी र संसदले काम गर्न नदिएको बताउँदै आएका छन्। प्रतिनिधि सभा विघटनपछि ओलीले भने जस्तो सरकारलाई काममा भाँजो हाल्ने कोही छैन, तर यो दुई महिनाको अवधिमा सरकारले जनताले अनुभव गर्ने एउटै काम गरेको छैन। काम चलाउ सरकार विभिन्न निकायमा कार्यकर्ता भर्ती गर्न केन्द्रित छ भने प्रधानमन्त्री ओलीदेखि उनको मन्त्रीमण्डलका सदस्यहरू कामको साटो भाषणबाजीमा रमाइरहेका छन्। प्रधानमन्त्री ओली शनिबार विराटनगर पुगे कुनै विकास आयोजनाको काम निरीक्षण गर्न होइन, आफ्नो समूहको सभामा भाषण गर्न। यसरी जिल्ला जिल्ला पुगेर सभामा समय खर्चिएको पुस पाँचमा प्रतिनिधि सभा विघटनपछि यो पाँचौँ पटक हो। यसअघि कैलाली, रूपन्देही, दाङ र चितवन पुगेका थिए। काठमाडौँमै पनि उनले आफ्नो राजकीय जिम्मेवारी भन्दा यस्तै गुटगत कार्यक्रमलाई प्राथमिकता दिइरहेका छन्। सरकारलाई काम गर्न भाँजो हालिएकाले बाध्य भएर प्रतिनिधि सभा विघटन गरेको प्रष्टीकरण दिँदै आएका उनले सरकारको सेवा प्रवाहमा सुधार र विकास निर्माणलाई गति दिनेतिर चासै दिएका छैनन्। अहिले न प्रतिपक्षको किचकिच न त पार्टीभित्र उनलाई प्रश्न गर्ने कोही छ, तर पनि पुस पाँच यताको दुई महिनामा जनताले अनुभव गर्ने एउटै काम भएका छैनन्। बरु ओली आफ्नो काम चलाउको हैसियत भुलेर समर्थकलाई एकपछि अर्को पद बाँडिरहेका छन्। 200 भन्दा बढी कार्यकर्तालाई सुकुम्बासी आयोगमा जागिर दिएका उनले अन्य निकायमा पनि जथाभावी भर्ती गर्न छाडेका छैनन्। कर्मचारी सरुवामा उस्तै मन लाग्दछ। यत्रो 2/3 मेजोरिटीको गभर्मेन्ट चाहिँ कोलिसन गभर्मेन्ट भन्दा नि वर्स्ट भयो। मिलिजुली सरकारको जतिको इमेज पनि दिन सकेन ओली गभर्मेन्टले। त्यस अर्थमा हेर्दाखेरि चाहिँ उहाँ पहिले पनि अढाई तिन वर्ष जुन चलाउनु भयो त्यो बहतको उहाँको पर्फर्मेन्स पनि डेटोरेटिङ हो, अत्यन्त बढी गिर्दो अवस्थाको चाहिँ पर्फर्मेन्स हो। त्यसभन्दा पछाडि अब त अहिले त अर्जुन दृष्टि भनेकै मात्र एक पा समूहले अर्को समूहलाई सिद्ध्याउने बाहेक यिनीहरूको अरू कुनै प्रतिस्पर्धै छैन। दुई महिनामा मन्त्री परिषदका 9 बैठक बसे द्रुत प्रक्रियाबाट कोरोना विरुद्धको खोप भित्राउने बाहेक जनताका लागि तत्काल राहत वा विकासका कुनै दीर्घकालीन निर्णय गरिएन। ओलीले मन्त्रीहरू र प्रशासन यन्त्रका कामको समीक्षामा समेत समय दिएका छैनन्। रोजगारी सिर्जनाका लागि सिनको समेत भाँचिएको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रममै पनि कुनै प्रगति छैन। यो दुई महिनामा विकास बजेट 8% मात्र खर्च भएको छ। सरकारी बजेटमा निकै सानो अंश मात्र विकास निर्माणका लागि छुट्याइएकोमा त्यो पनि 20% कटौती गरिएको छ। मन्त्रीहरू भने शिलान्यास र उद्घाटन धमाधम भइरहेको भन्दै त्यसैलाई उपलब्धि भनिरहेका छन्। खास गरेर वन क्षेत्रको समस्याको कारणले थुप्रै आयोजनाहरू जुन रोकिएका थिए त्यसलाई समाधान गर्दै तिनको कार्यान्वयनको चरणमा अगाडि बढाउने, स्वास्थ्यको क्षेत्रका कार्यक्रमहरूलाई अगाडि बढाउने, प्रत्येक पालिका जोड्ने सडकको कार्यक्रमलाई अगाडि बढाउनेदेखि लिएर प्रशासनिक भवन निर्माणका कार्यक्रमहरू, सम्पूर्ण कार्यक्रमहरू जो सरकारका घोषित कार्यक्रमहरू थिए ती कार्यक्रमहरू द्रुत गतिमा अगाडि बढिरहेका छन्। हरेक क्षेत्रमा हामीले भौतिक निर्माणका हिसाबले पनि धेरै प्रगति गरेका छौँ, धेरै महत्त्वका कामहरू गरेका छौँ। जल स्रोतको क्षेत्रमा पनि त्यही ढङ्गले हिजोभन्दा आज प्रगति भएकै छ। कृषिको क्षेत्र कुरा गर्नुहुन्छ भने हामी आत्मनिर्भरताको दिशामा गएका छौँ। शक्ति प्रदर्शनमा जति पनि समय दिइरहेका ओलीले नियमित सिंहदरबार स्थित कार्यालय पनि जान छाडेका छन्। यसबीचमा 3 वर्षे कामको कागजी फेरिस्त सुनाउन र सिंहदरबार प्रबलीकरणको अवलोकन गर्न बाहेक अरू कामकाजका लागि एक दिन पनि सिंहदरबार गएका छैनन्। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र क्यामेरामा हेमन्त कटवालका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।